हो जब वेदीले यसो भनिरहेको मैले सुने, हे परम प्रभु परमेश्वर सर्वशक्तिमान, तपाईका इन्साफ सत्य र नयाँ सङ्गीत छन्। आमेन। हुन्छ, धन्यवाद बहिनी कवितालाई। र अब हामी वचनतिर हामी जानेछौँ। आजको वचन लिएर आउँदैनुहुन्छ हाम्रो पास्टर मनोज, अनि यो समय हामी उहाँलाई ताली बजाएर स्वागत गरेर यो समय म उहाँलाई दिन चाहन्छु। आउनुहोस्। हुन्छ, तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। म कविता बहिनीलाई धन्यवाद दिन चाहन्छु। उहाँले बाइबलको पाठ गरिदिनु भएको छ र आजको हामीले यो प्रकाशको पुस्तकबाट पढेर आएको र वचन हेर्दै आइराखेका छौँ। अनि प्रकाशको पुस्तक मैले पहिला पनि भनेको थिएँ, एउटै छुट्टै प्रकारको पुस्तक हो। अनि परमेश्वरले यो पुस्तक हामीलाई 2000 वर्ष अगाडि नै दिनुभएको, तर यो पुस्तकले आजभन्दा 2000 वर्ष पछिको कुरा पनि यसले चाहिँ गर्दछ। अनि हामी मानिसहरूलाई चाहिँ परमेश्वरले एउटा कुरा के दिनुभएको छैन भनेदेखि हामीलाई भविष्यको कुरा के हो त्यो हामीलाई उहाँले थाहा दिनुभएको छैन। हामीलाई भोलि के हुन्छ भन्ने कुरा थाहा छैन। तर परमेश्वरको वचनमा हामीले यदि परमेश्वरको वचनमा हेऱ्यौँ भनेदेखि परमेश्वरको वचनमा चाहिँ हामी के पाउँछौँ भनेदेखि भोलिको कुराहरू पनि, भविष्यको कुराहरू पनि, 100 वर्ष वास्तवमा लाख वर्षको कुराहरू पनि हामी राम्रोसँग विचार गर्ने, राम्रोसँग बुझ्ने हो भनेदेखि चाहिँ पछिको कुरा हामीले चाहिँ के गर्छौँ थाहा पाउँदछौँ र परमेश्वरले हामीलाई दिनुभएको छ। अनि यो खण्डहरू पढ्दै गर्दाखेरि यो प्रकाशको पुस्तक विशेष गरेर यो हामीले 5-6 अध्यायदेखि नै यो मोहरहरू, पहिला 7वटा मोहरहरू खोलियो, त्यसपछि 7वटा तुरहीहरू फुकियो र अब आजको खण्डमा चाहिँ 7वटा कचौरा खन्याइएको कुराहरू छ। अनि यो सबै हेर्दाखेरि हरेक पल्ट जब मोहर खोलिन्छ परमेश्वरको एउटा रिस, परमेश्वरको क्रोध खन्याइएको हामी देख्छौँ। अनि एकदमै नराम्रो कुराहरू भएको, एकदमै नरसंहारहरू भएको, यो प्रकृतिहरू संहार भएको, अनि विभिन्न कुराहरू भएको हामी देख्दाखेरि चाहिँ यो के भएको भन्ने चाहिँ हामीहरूको मनमा आउन सक्छ। अनि यस्ता कुराहरू भएको कारणले गर्दाखेरि कतिपटक हामीलाई चाहिँ प्रकाशको पुस्तक पढ्न त्यति सजिलो पनि हुँदैन। अनि खालि यस्तो भयो भनेको छ भन्ने कुराहरू आउँदछ। तर एउटा बुझ्नुपर्ने हामीले कुरा के छ भनेदेखि प्रकाशको पुस्तकमा 2 किसिमको भविष्यहरू दिइएको छ। एउटा भविष्य चाहिँ इमिडिएट फ्युचर भनेर भनिन्छ। त्यो इमिडिएट फ्युचर भनेको चाहिँ तुरन्तै अब चाँडै नै हुने भविष्य छ भनेदेखि अर्को भविष्य चाहिँ द अल्टिमेट फ्युचर, वास्तवमा अन्त्यमा हुने, सबैभन्दा पछि, सबभन्दा लामो समयको निम्ति, सधैँको निम्ति हुने भविष्य चाहिँ के छ। अनि यो प्रकाशको पुस्तक हामीले पढ्दाखेरि थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि इमिडिएट फ्युचर, एउटा तुरन्तै केही समयपछि हुने यो भविष्य चाहिँ के हो, गाह्रो छ। केही समयको निम्ति के छ, केही छोटो समयको निम्ति चाहिँ परमेश्वरले एउटा गाह्रो अवस्थाहरू दिनुहुनेछ, समस्याहरू भएर यो संसार जानेछ हैन। तर यदि हामीले त्योभन्दा पछाडिको पनि उहाँले देखाइदिनु भएको छ। अब हामी पछि गएर विशेष गरेर 20-21 अध्यायमा हेऱ्यौँ भनेदेखि अनि त्यहाँ देखेपछि चाहिँ हामीले भन्ने जसो चाहिँ हुन्छ। त्यसकारण प्रकाशको पुस्तक पढ्दाखेरि एउटा हामीले थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि गाह्रो नै भए पनि अनि अलिकति अप्ठ्यारो भए पनि ओहो यो के भएको जस्तो भने पनि यो चाहिँ एउटा के छ, एउटा ट्रान्जिसन पिरियड भएर जाने अवस्था हो। यो चाहिँ भनौँ अब कुनै मान्छेलाई एकदमै ठुलो रोग लागेको छ, अपरेसन गर्नुपर्ने, अनि अब रोग लागेको छ, अपरेसन गरिसकेपछि त्यो रोग चाहिँ वास्तवमा सधैँको लागि निको हुने, अनि अपरेसन नगरेसम्म चाहिँ अब अलिकति दुखी राख्ने, यो के भएको भन्ने कुरा जस्तो। अहिलेको यो हाम्रो संसार, परमेश्वरले हामीलाई के भन्नुभएको छ, यो संसार पापी छ, संसारको हरेक मानिस पापी छ, संसारको हरेक मानिसको मनमा गलत विचारहरू आउँछ, गलत नै ठिक भन्ने कुराहरू संसारकोमा हामी सबै मान्छेकोमा भएको कारणले गर्दाखेरि परमेश्वरले यो समस्या सधैँको निम्ति समाधान गर्नुहुनेछ। एक दिन यो संसारमा असल हुनेछ। एक दिन यो संसारमा हरेक मानिस, जो मानिसहरू परमेश्वरको स्वरूपमा बनिएका हुन्, हरेक मानिसले असल गर्नेछ, हरेक मानिसले अर्काको भलाइ गर्नेछ, हरेक मानिसले चाहिँ के छ राम्रो गर्नेमा कम्पिटिसन गर्नेछ, उसले भन्दा उसले बढी राम्रो गर्ने, उसले भन्दा अर्कोले बढी राम्रो गर्ने। तर त्यो हुनको निम्ति एकैचोटि चाहिँ हुँदैन। अहिलेको बेला चाहिँ के छ,
अहिलेको बेला चाहिँ आदमले गरेको पापको कारणले गर्दाखेरि त्यो पापले गर्दाखेरि आदमका सबै सन्तानहरू हामीहरू सबैजनामा चाहिँ के छ त्यो एउटा गलत कुराहरू चाहिँ राखेको छ। त्यस कारणले गर्दाखेरि यो प्रकाशको पुस्तक पढ्दाखेरि ओहो यसरी आजकोमा चाहिँ खटिराहरू आएको कुराहरू, त्यसपछि समुद्रको पानी सबै रगतमा परिणत भएको कुराहरू, अनि त्यो नदीका पानीका स्रोतहरू पनि एकदमै धमिलो भएको कुराहरू हामी हेरेका छौँ भनेदेखि यसो हेर्दाखेरि चाहिँ अब यो त साह्रै गाह्रो कुरा भयो, हुँदैन कि भन्ने जस्तो मनमा लाग्न सक्छ होइन। अनि हामीले थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि बाइबलमा जति पनि कुराहरू लेखिएका छन् त्यो सबै पुरा भएको छ, पुरा हुँदैछ र पुरा हुनेछ। त्यो कारणले गर्दाखेरि हामीले थाहा पाउनुपर्ने कुरा जुन कुरा बाइबलमा लेखेको छ, बाइबलमा लेखेको कुरा त के छ, स्वर्ग र पृथ्वी बितेर जानेछ तर यो वचन बित्ने छैन। इट्स जस्ट म्याटर अफ वेन हो होइन, कहिले हुनेछ भन्ने कुरा मात्रै हाम्रो अन्योलता हो। आज हुन्छ कि 1 वर्षपछि हुन्छ कि 5 वर्षपछि हुन्छ कि 1000 वर्षपछि हुन्छ कि हामीलाई थाहा छैन, तर हुन चाहिँ के छ, हुन्छ, निश्चित रूपमा हुन्छ भन्ने कुराहरू चाहिँ हामीलाई थाहा छ। अनि अर्को कुरा चाहिँ हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि तपाईले यो विशेष गरेर प्रकाशको पुस्तक 6 अध्यायको 10 र 11 पदमा हामी हेर्छौँ भनेदेखि त्यहाँनिर चाहिँ एउटा प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरूलाई यो संसारको मान्छेहरूले धेरै नै दुःख दिएको शहीद भएकाहरूको बारेमा देख्छ। उनीहरू चाहिँ स्वर्गमा गएर प्रभु हामीले चाहिँ न्याय कहिले पाउने हो, हाम्रो न्याय कहिले हुन्छ भनेर चाहिँ भनिराखेको कुरा चाहिँ हामी देख्छौँ 6 अध्यायमा होइन। 6 अध्यायको 10 र 11 पदमा पढ्दाखेरि अनि त्यसमा भनेको जस्तै कति यो संसारमा थुप्रै मानिसहरूको मनमा चाहिँ मलाई चाहिँ एकदमै मान्छेहरूले धोका दियो, मलाई एकदमै मान्छेले अत्याचार गर्यो, मलाई एकदमै हेपेको छ, अनि प्रभु यसको न्याय चाहिँ कहिले हुन्छ होइन। एक प्रकारले थुप्रै मानिसको मनमा मानिसहरू न्याय खोजिरहेछन्। अनि यो संसारमा पनि एउटा के छ, पुलिस सिस्टम छ, अदालत छ, तर संसारको पुलिसले, संसारको अदालतले चाहिँ के छ, न्याय दिन सकिरहेको छैन। अनि भित्र हामीहरूको मनमा के आइराखेको हुनसक्छ भनेदेखि ओहो अब यो संसार यस्तै रहेछ, अब गरिबहरूलाई सबले हेप्ने रहेछ, कमजोरहरूलाई सबले हेप्ने नै रहेछ, जो सोझो उसलाई चाहिँ एकदमै दुःख हुने नै रहेछ, त्यस कारणले गर्दाखेरि यस्तै छ संसार, अब के गर्ने, अब मैले गर्न सक्ने के पनि छैन, कस्तो संसार बनाउनु भयो परमेश्वर, तपाईँ छ कि छैन भन्ने हामीहरूको मनमा धेरै पटक आइराखेको हुनसक्छ। अनि यो प्रकाशको पुस्तक पढ्दाखेरि चाहिँ के छ, परमेश्वरले भन्नुहुने सबैले न्याय पाउँछ। यदि तपाईँलाई कसैले सानोभन्दा सानो कुरामा तपाईँलाई कसैले चित्त दुखाइराखेको छ भनेदेखि, सानोभन्दा सानो कुरामा कसैले तपाईँलाई एकदम नराम्रो काम गरिराखेको छ भनेदेखि होइन, तपाईँ कमजोर भएकोले गर्दाखेरि कसैले तपाईँलाई हेपेको छ भनेदेखि, कसैले तपाईँको भित्रदेखि जानी एकदम दुष्ट काम तपाईँको विरुद्धमा गरेको छ भनेदेखि के हुन्छ, परमेश्वरले त्यसको न्याय गर्नुहुनेछ। अनि परमेश्वरको न्याय चाहिँ हामी यो पुस्तकमा देख्छौँ। परमेश्वरले गर्नुभएको न्याय, उहाँ न्याय गर्नुहुने परमेश्वर। यो संसारमा धेरै मान्छेहरूले विश्वास नगरेको, धेरै मान्छेहरूको मनमा चाहिँ परमेश्वर छैन होला, न त परमेश्वर भएको भएदेखि किन यस्तो नराम्रो मान्छे झन्झन प्रगति हुने, राम्रो मान्छे दुःख पाउने चाहिँ किन हुन्छ भनेर थुप्रै मान्छेहरूले परमेश्वरको अस्तित्वलाई चाहिँ इन्कार गर्नेको कारण किन भनेदेखि न्याय छैन कि भन्ने चाहिँ विचार गरिराखेर हो। तर हामीले जब प्रकाशको पुस्तकमा हेर्छौँ भनेदेखि प्रकाशको पुस्तकमा यो बाइबलमा विशेष गरी उत्पत्तिदेखि प्रकाशको पुस्तकमा हेर्दाखेरि परमेश्वरले एउटा सबै पिक्चर दिनुभएको छ। उहाँले दिनुभएको चित्रमा के छ, सृष्टिदेखि नयाँ सृष्टिसम्मको कुराहरू छ। अनि सृष्टिदेखि नयाँ सृष्टिको कुराहरूमा परमेश्वरको न्याय तपाईँले देख्नुहुनेछ। अनि यो जजमेन्ट आउने कारण किन भनेर भन्दाखेरि चाहिँ किनभनेदेखि परमेश्वरको न्यायको एउटा रूप हो। अनि न्याय भन्दाखेरि अलिकति म न्यायको बारेमा तपाईँलाई बिचमा भन्नु पर्यो। न्याय भने चाहिँ के हो, वी वान्ट जस्टिस भनेर धेरै पटक यो संसारमा मान्छेहरू चाहिँ न्याय खोजिरहेको हुन्छ। अहिले पनि नेपालमा विभिन्न मान्छेहरूले जब कसैलाई एकदमै एउटा केस होइन, एकजना को बालिकालाई बलात्कार गरेर त्यसै गर्दाखेरि सबैजना जुलुस गरिरहेछ, यो हामीलाई न्याय चाहियो, न्याय चाहियो। न्याय भनेको चाहिँ के हो, जसले अपराध गरेको छ उसलाई सजाय दिनु चाहिँ के हो, न्याय हो। जस्टिस भनेको चाहिँ यु सुड गेट वाट यु डिजर्भ, तपाईँले जे गरेको छ त्यो भोग्नुपर्छ, त्यो चाहिँ न्याय हो। तर प्रभु येशू ख्रीष्टमा न्याय मात्र होइन, प्रभु येशू ख्रीष्टमा चाहिँ के छ, क्षमा पनि छ। प्रभु येशू ख्रीष्टमा कृपा पनि छ। न्याय, कृपा र अनुग्रह
यो तीनवटा कुरा चाहिँ हामीले बुझ्नुपर्छ हैन। परमेश्वर न्यायी परमेश्वर हुनुहुन्छ, परमेश्वर कृपालु हुनुहुन्छ र परमेश्वर अनुग्रही हुन्छ। यो तीनवटा चाहिँ तीनवटा फरक फरक कुराहरू हुन्। अनि जब हामीले कृपा र अनुग्रह बुझ्दैनौँ भने न्याय पनि बुझ्दैनौँ। त्यसकारण न्याय जस्टिस भनेको चाहिँ यु डिजर्भ वाट यु गेट वाट यु डिजर्भ। तपाईँले जे कुरो पाउनुपर्ने हो तपाईँले त्यो पाउने कुरालाई चाहिँ योग्य हो। तपाईँले अपराध गर्नुभएको छ भने तपाईँले के पाउनुपर्छ? दण्ड पाउनुपर्छ। त्यो चाहिँ न्याय हो। अर्को चाहिँ कृपा मर्सी भनेको चाहिँ के हो? कृपा हो। कृपा भनेको चाहिँ यु डु नट गेट वाट यु डिजर्भ। तपाईँले पाउनुपर्ने काम कुरा चाहिँ नपाउनु। तपाईँले गल्ती गर्नुभयो, पाप गर्नुभयो, तर प्रभु मलाई क्षमा गर्नुहोस् भनेको चाहिँ प्रभु मलाई कृपा गर्नुहोस् भनेर तपाईँले भन्नुहुन्छ। येशू ख्रीष्ट क्रुसमा मर्नु भएको चाहिँ हामीलाई कृपा गर्नलाई हो। जस्टिस छ, तर तपाईँले गर्नुपर्ने पापको दण्ड तपाईँले पाउनुहुन्छ। तर प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नु भएको कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टमा मात्रै कृपा छ। अनि प्रभु येशू ख्रीष्टले अनुग्रह पनि गर्नुहुन्छ। अनुग्रह भनेको चाहिँ के छ? यु गेट वाट यु डु नट डिजर्भ। तपाईँले चाहिँ जे कुरा तपाईँ पाउनुको योग्यको नि छैन त्यो पाउनु चाहिँ के हो? अनुग्रह हो। भन्दाखेरि प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नु भएकोले गर्दाखेरि उहाँले के भन्छ? के भन्नुभएको छ? तिमीहरूलाई म अनन्त जीवन दिन्छु। वास्तवमा हामीले अनन्त जीवन स्वर्ग पाउन कुनै पनि योग्यको छैन, तर उहाँले अनुग्रह गर्नुभएकोले गर्दाखेरि हामीले उद्धार पाएका छौँ, हामीले स्वर्ग पाएका छौँ। त्यसकारण प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरू मात्रै स्वर्ग जान्छ भनेको कुरा चाहिँ किन? प्रभु येशू ख्रीष्टमा मात्रै अनुग्रह र कृपा छ। किन प्रभु येशू ख्रीष्टमा मात्रै अनुग्रह र कृपा छ? किनभने प्रभु येशू ख्रीष्ट मात्रै क्रुसमा मर्नु भयो। प्रभु येशू ख्रीष्ट मात्रै क्रुसमा मर्नु भएको कारणले गर्दाखेरि उहाँले मात्रै कृपा गर्न सक्नुहुन्छ। कृपा भनेको हाम्रो पापको दण्ड हामीले पाउनु पर्ने, तर उहाँले ल भयो म तिमीलाई दिन्न, तिमीले पाउनु पर्ने कुरा नदिनु चाहिँ के हो? कृपा हो। भनेदेखि तिमीहरूले स्वर्ग नपाउनु पर्ने, तिम्रो त योग्य नै छैन, परमेश्वरसँग बस्न योग्यको नै छैन, परमेश्वर कस्तो पवित्र हुनुहुन्छ, तिम्रो कस्तो पापी छ, कहाँ तिमीहरूलाई स्वर्गमा दिनु भन्दाखेरि उहाँले अनुग्रह गर्नुहुन्छ। प्रभु येशू ख्रीष्ट परमेश्वर हुनुभएको, उहाँले कृपा गर्नुभएको मात्र होइन, उहाँमा हामी विश्वास गर्नेहरूलाई परमेश्वरले के गर्नुहुन्छ? अनुग्रह गर्नुहुन्छ। अनि अनुग्रह गर्नुभएकोले हामीले उद्धार पाउने हो। संसारको सबै धर्महरूभन्दा फरक चाहिँ प्रभु येशू ख्रीष्टमाथिको विश्वास, यो इसाई धर्म भनौँ, मान्छे बाहिर नबुझ्नेहरूको निम्ति होइन, विश्वास हो। तर यो इसाई विश्वास फरक हुनुको कारण चाहिँ के छ भनेदेखि इसाई विश्वासमा मात्र प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जो क्रुसमा मर्नुभयो र जसले अनुग्रह गर्नुहुन्छ र जसले कृपा गर्नुहुन्छ। अरू सबै धर्महरूमा न्याय छ। हिन्दू धर्ममा पनि न्याय छ, हिन्दू धर्म पनि नराम्रो छैन। हिन्दू धर्ममा पनि के भन्छ? तपाईँ जसले जसले पाप गर्छ पापको दण्ड छ भनेर आइराखेको छ। जब यो विभिन्न यो देवताहरू आउने, राम आउने, यो दसैँ मनाउँदाखेरि यो दुर्गाले पनि सबै राक्षसहरूलाई मार्ने भन्ने कुरा चाहिँ के छ भनेदेखि तपाईँले जे गर्नुभयो त्यो तपाईँले पाउनुहुन्छ। तपाईँले पाप गर्ने, पापको दण्ड छ, भोग्नुपर्छ। तपाईँको कर्मले तपाईँलाई कहिले पनि छोड्दैन। त्यो भएको कारणले गर्दाखेरि एक जन्म होइन 84 लाख जन्म तपाईँले लिनुपर्छ भनेर भनिएको छ। यो जन्म गऱ्यो, ओहो यो जन्म पनि मैले सकेन, अब अर्को जन्म भयो, अर्को जन्म। अनि हिन्दू धर्म अनुसार तपाईँ मान्छे हुँदाखेरि मात्रै तपाईँले चाहिँ के छ? धर्म गर्न सक्नुहुन्छ। अनि जनावर भइसकेपछि चाहिँ के गर्नु सक्नुहुन्न, तपाईँले के पनि धर्म गर्न सक्नु, तपाईँले खालि पापको दण्ड तिर्ने मात्रै हो। हिन्दू धर्मले के भन्छ? यु पे योर डेट वेन यु बिकम एन एनिमल। जनावर भएपछि तपाईँले के गर्नुहुन्छ? पापको ज्याला तिर्ने मात्रै, धर्म के पनि गर्न सक्नुहुन्न, खालि ज्याला तिर्ने मात्रै। अनि त्यो कारणले गर्दाखेरि तर प्रभु येशू ख्रीष्टमा के छ? प्रभु येशू ख्रीष्टमा कृपा छ, प्रभु येशू ख्रीष्टमा अनुग्रह छ, सबै ठाउँमा न्याय छ। तपाईँले पाप गर्नुहुन्छ भने तपाईँको पापको ज्याला तपाईँले तिर्नै पर्छ। हिन्दू धर्म होस्, बुद्ध धर्म होस्, इस्लाममा होस्, होइन, यहुदी धर्म, सबै कुरामा पापको ज्याला मृत्यु हो, पापको दण्ड तपाईँले भोग्नु नै पर्छ। तर प्रभु येशू ख्रीष्टमा के छ? उहाँ क्रुसमा मर्नु भएको कारणले गर्दाखेरि न्याय के छ? क्रुसमा छ। अनि उहाँ क्रुसमा मर्नु भएको कारणले गर्दाखेरि हामीले के पाउँछौँ? कृपा पाउँछौँ। कृपा भनेको तिमीले पाप गरे पनि तिम्रो पापको सजाय तिमीलाई नदिनु, तिमीले पाउनुपर्ने सजाय म तिमीलाई दिन्न भन्नु कृपा हो। बरु तिमीलाई अनुग्रह गर्छु। अनुग्रह भनेको चाहिँ के हो? तिमीले नपाउनु पर्ने कुरा म दिन्छु। त्यसकारण न्याय भनेको कुरा तिमीले जे पाउनु पर्ने हो त्यही पाउँछ। सबै संसारको सबै मान्छेको हालत त्यही हो।
तपाईले नराम्रो गरेको छ, तपाईले नराम्रो नै भोग्नुपर्छ। तपाईले राम्रो गरे राम्रो कुरा हुन्छ। तर संसारको सबै मान्छे पापी भएकोले गर्दाखेरि कोही पनि मुक्ति पाउँदैन। संसारको अरू कुनै पनि धर्ममा अनुग्रह र कृपा छैन। संसारमा के छ? न्याय मात्रै छ। यो धर्महरूमा भनौँ, विश्वासमा तपाईँले कर्मअनुसार तपाईँको पाप गर्ने मान्छेहरू सिधै के हुन्छ? अर्को जुनी लिने, जुनी भनेर सिकाउँछ। तर बाइबलले के भनेको छ? मान्छेलाई एकचोटि जन्म लिएर उसको चाहिँ पाप र क्षमा पाएर स्वर्ग जान्छ कि नर्क जान्छ भनेर भन्छ। त्यस कारणले गर्दाखेरि आजको खण्डमा चाहिँ न्यायको कुरा छ। जो मानिसहरूले प्रभु येशू ख्रीष्टमा विश्वास गरेको छैन, उनीहरूले न्यायको सामना गर्नुपर्छ, जजमेन्टको सामना गर्नुपर्छ। त्यो कुरा चाहिँ हामी के देख्छौँ? आजको खण्डमा देख्छौँ। त्यसकारण यो 7वटा मोहरहरू खोल्दाखेरि किन यति आपत्ति भयो? यो 7वटा तुरहीहरू फुक्दाखेरि किन यस्तो साह्रो विनाश भयो? अनि यो आजदेखिको खण्डमा 7वटा कचरा, यो चाहिँ अब अन्तिम हो। फाइनली अन्त्यमा यो विपत्तिहरू चाहिँ के हुनेछ? अब सिद्धिनेछ। परमेश्वरको क्रोध अब समाप्त हुनेछ। यो चाहिँ अन्तिम हो। अब यो 7वटा कचौरा खन्याएपछि त्यसपछि के हुन्छ? यो पृथ्वीको मान्छेहरूको सबैको सजाय पनि सिद्धिन्छ। अनि त्यस कारणले गर्दाखेरि यो ठाउँमा चाहिँ के छ? उहाँले चाहिँ के गर्नुभएको छ? अब परमेश्वरले चाहिँ न्याय गर्नुभएको छ। अनि यहाँ हामीले हेऱ्यो भने के पाउँछौँ भन्दा यसमा लेखेको छ हैन, तब पहिलो स्वर्गदूत गएर आफ्नो कचौरा पृथ्वीमाथि खन्याएर त्यसले गर्दा त्यस पशुको छाप हुने र त्यसको मूर्तिलाई पुज्ने मानिसहरूलाई घिनलाग्दो र दुख्ने घाउ खटिरा निस्के। संसारका सबै मान्छेहरूलाई के छ? दुख्ने घाउ खटिरा र एकदमै घिनलाग्दो घाउ खटिरा निस्के। घाउ खटिरा किन निस्किन्छ? घाउ खटिरा निस्किँदाखेरि चाहिँ यो खटिरा मात्र भन्ने, तर खटिराभित्र अर्को कारण हुन्छ। विभिन्न कारणले गर्दा शरीरभित्र अरू रोग लागेको चाहिँ के हो? चिन्ह हो। अनि यो समयमा यो कचौरा खन्याउँदाखेरि घाउ खटिरा निस्किने चाहिँ किन भनेर भनेदेखि, किनभने मान्छेहरूले चाहिँ परमेश्वरलाई आराधना गर्नुको सट्टा शैतानलाई आराधना गरिराखेको छ हैन। त्यतिखेरको एन्टी क्राइस्ट भनेर भन्छ, म परमेश्वर हुँ भनेर एकजना मान्छेले भन्ने छ। संसारको सबै मान्छेले उसलाई चाहिँ साँच्चीकै उनै परमेश्वर रहेछ है भनेर उसलाई पूजा गर्नेछ। उसको छाप लिनेछ। अनि छाप, निधारमा छाप, हामीले हिजो अस्तिको पनि 666 को बारेमा हेर्दाखेरि हेरेको थियौँ। कसैले निधारमा, कसैले हातमा चाहिँ के छ? छाप लगाउने छ। अनि एउटा केही वर्ष अगाडि, 20-30 वर्ष अगाडि पनि हुनसक्छ होइन, एकजना कार्ल स्यान्डर्स भन्ने एकजना डक्टर आएको थियो। अनि कार्ल स्यान्डर्स भन्ने डक्टरले चाहिँ, साइन्टिस्ट भनौँ, डक्टर भन्दा ऊ चाहिँ इलेक्ट्रोनिक्समा PhD गरेको र उसले चाहिँ इन्जिनियरिङ होइन, 2वटा कुरामा इन्जिनियरिङमा PhD गरेको मान्छे। अनि उसले चाहिँ एउटा माइक्रोचिप बनाएको थियो। त्यो माइक्रोचिपमा चाहिँ लिथियम ब्याट्री राखेर एकदमै सानो होइन। अनि मान्छेको चाहिँ के छ? किन बनाएको भनेदेखि थुप्रै मान्छेहरूले चाहिँ अपराध गर्यो। अनि अपराध गर्ने मान्छेहरू कसले गरेको पत्ता लगाउन सकेन। अनि चोरेर लग्यो मान्छेले, जनावरहरू हराएको छ। अब कसरी समाधान गर्ने भन्दा सानो चिप राख्ने जनावरहरूमा, अनि त्यसपछि कसले चोरेर लगेको बच्चाहरूमा पनि राख्ने, अनि कसैले अपहरण गरेर लग्यो भने थाहा हुन्छ कहाँ हुन्छ भनेर बनाएको अरे। अनि त्यो बनाउँदाखेरि त्यसमा चाहिँ विभिन्न कुराहरू राख्ने भनेर भनेको थियो। अनि त्यो कसरी चल्छ त? कहाँ चल्छ भन्दाखेरि यस्तो ठाउँ चाहे जुन ठाउँमा चाहिँ टेम्परेचर फ्लक्चुएट हुन्छ, भनेको तापक्रम चाहिँ घटबड हुन्छ एकदमै होइन, बढ्ने घट्ने हुने ठाउँ। अनि त्यो ठाउँ चाहिँ 2वटा ठाउँ चाहिँ कहाँ पत्ता लगायो? फोरहेड, एउटा निधारमा र एउटा चाहिँ हातको पछाडिपट्टि रे यहाँनिर। यो 2वटा चाहिँ यस्तो ठाउँ हो जुन ठाउँमा चाहिँ टेम्परेचर घटबड हुन्छ हामीलाई भयो भनेदेखि। अनि त्यो ठाउँमा त्यो घटबडको कारणले ब्याट्री चार्ज हुने। अनि त्यो उनीहरूले जुन धेरै समय अगाडि, यो तपाईँले कार्ल स्यान्डर्स जस्तो लाग्छ, तपाईँले खोज्नुभयो भने पाउनुहुन्छ इन्टरनेटमा नै होइन। अनि त्यो गर्दाखेरि चाहिँ बाइबलमा के छ? 2000 वर्ष अगाडि भनिरहेको छ। मान्छेहरूले चाहिँ के छ? जनावरको छाप लिनेछ। त्यो छाप चाहिँ निधारमा हुनेछ अनि हातमा हुनेछ। अनि त्यो छाप बिना मान्छेले किनबेच गर्न पाउने छैन। त्यसमा उनीहरूको सबै सङ्ख्या हुनेछ। अब यसो हामीले हेर्दाखेरि त अब थाहा छैन, अन्दाज मात्र गर्न सक्छौँ कस्तो हुन्छ। परमेश्वरले साङ्केतिक रूपमा मात्र दिनुभएको छ। त्यो बिना किनबेच गर्न पाउने छैन, त्यो बिना के पनि गर्न पाउने छैन। त्यो चाहिँ कि निधारमा हुनेछ कि हातमा हुनेछ भनेर भनेको छ होइन। अनि अब क्रेडिट कार्डको इन्फर्मेसन, तपाईँको ट्याक्सको इन्फर्मेसन, तपाईँको हेल्थको इन्फर्मेसन, तपाईँको एड्रेस, तपाईँको सबै कुरा, क्राइम हिस्ट्री, सबै कुरा त्यसमा हुन्छ अरे। अनि त्यो लिएन भनेदेखि तपाईँ त डाटा सिस्टममै जाँदैन। अहिले यसो हेर्दाखेरि सोसियल सेक्युरिटी नम्बर नभएको जस्तो। कतिपटक अमेरिकामा आउँदाखेरि के छ? यहाँको मान्छेहरूसँग सोसियल सेक्युरिटी भएन भने सरकारसँग डाटा नै छैन, त्यसमा तपाईँले काम पनि पाउनुहुन्न।
काम नपाएपछि कतिपटक बैंकमा तपाईँले बैंक अकाउन्ट खोल्न पाउनुहुन्न, तपाईँ यो सिस्टमबाट बाहिर हुन्छ। अहिले त क्यास चलिरहेको छ, तपाईँले पैसा तिरेर गर्न सक्नुहुन्छ। भोलि पर्सि क्यास नै हुँदैन, तपाईँले कार्ड नै चलाउनु पर्ने हुन्छ। कार्ड पनि हुँदैन, तपाईँको छाप हुन्छ। यसो गर्दाखेरि के छ, आउने हुन्छ। तर बाइबलले के भनेको छ, त्यतिखेर चाहिँ संसारभरि खालि एउटा देशमा मात्र वर्ल्ड वाइड गभर्मेन्ट, त्यो चाहिँ एन्टी क्राइस्ट। अनि त्यो सङ्ख्याको त्यो व्यक्तिको नाउँ 666। अनि त्यो भएन भने किन्न पनि नपाउने, बेच्न पनि नपाउने। तर त्यो लियो भनेदेखि चाहिँ के छ, म तपाईँ एन्टी क्राइस्टलाई, जसले चाहिँ म ख्रिस्ट हुँ भनेर दाबी गर्छ, नक्कली ख्रिस्ट, उसलाई परमेश्वर मान्ने हो, ऊ चाहिँ शैतान हो। फेरि त्यस कारणले गर्दाखेरि सबै मान्छेको पनि ठुलो दुविधा हुन्छ, अब लिउँ कि नलिउँ। नलिउँ भनेदेखि अब यहाँ बाँच्नै गाह्रो, लिउँ भनेदेखि शैतानलाई पुज्नुपर्ने। अनि यो चोइस हुन्छ। त्यस कारण अहिलेको समय अनुग्रहको समय भनेको चाहिँ के हो, अहिले तपाईँले त्यो चोइस छैन। अहिले जस्तो सुकै गाह्रो भयो भने त्यति समस्या तपाईँ कसैलाई पनि छैन। अहिले अनुग्रहको समय, अहिले परमेश्वरमा विश्वास गर्नेहरूलाई त्यति गाह्रो छैन जति गाह्रो पछि हुनेवाला छ। यो ऱ्याप्चर पछि होइन, जब मण्डली उठाएर लगिनेछ, जति अहिले विश्वास गर भन्दा पनि विश्वास गर्न नमान्नेहरूको निम्ति चाहिँ के हुन्छ, त्यतिखेरको चोइस हुन्छ। अनि यो विपत्ति, यो कचौरा, त्यो खटिरा आउनेहरू चाहिँ कसलाई यहाँ भनेको छ, पहिलो स्वर्गदूतले गएर आफ्नो कचौरा पृथ्वीमाथि खन्याएर त्यसले गर्दा त्यस पशुको छाप हुने र त्यसको मूर्तिलाई पुज्ने मानिसहरूलाई, त्यो छाप लिनेहरूलाई चाहिँ अब के छ, न्याय आउनेछ। तपाईँले विलफुल्ली, तपाईँले जानिकन के भन्नुहुन्छ, म तिमीलाई चाहिँ परमेश्वर मान्छु भनेर मानेको हो। त्यो छाप लिनु भनेको चाहिँ त्यो झुक्क्याएर एक क्रेडिट कार्ड लिएको जस्तो कतिपटक मान्छेले, कति एक जमाना जब पहिलोचोटि अमेरिकामा सोसियल सेक्युरिटी नम्बर आएर त्यतिखेर मान्छेले हो यो त के हो, बाइबलमा भनेको जस्तै 666 हो, म लिँदैन भनेर भनेको थियो अरे। क्रेडिट कार्ड आउँदाखेरि पनि कतिजना मान्छेले त्यसै सम्झ्यो अरे। वास्तवमा यो सबै होइन, तर यो तपाईँले त्यसै झुक्क्याएर गर्दैन। तपाईँले यो लिँदाखेरि चाहिँ तपाईँको भित्र विलफुल्ली, भित्र निर्णयमा, ल मैले चाहिँ तपाईँलाई परमेश्वर माने, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ भनेर तपाईँले जानी स्वीकार गर्नुहुनेछ। अनि त्यो स्वीकार गरिसकेपछि तपाईँले परमेश्वरलाई त्याग्नु हुनेछ। तपाईँको सामुन्ने तपाईँले निर्णय गर्नुपर्ने हुन्छ। तपाईँले साँचो परमेश्वरलाई आराधना गरेर, साँचो परमेश्वरलाई मानेर त्यो शैतानलाई नमान्ने कि अथवा त्यो छाप चाहिँ लिने, दुईवटा चोइस हुनेछ। अनि तपाईँले छाप लिनु भनेको चाहिँ ल मैले अब परमेश्वर होइन तपाईँलाई नै माने भनेर त्यतिखेरको एन्टी क्राइस्टलाई मान्ने कुरा चाहिँ हुनेछ। अनि त्यो भनेको चाहिँ के हो, त्यो एन्टी क्राइस्टलाई मान्नु भनेको चाहिँ होइन, किन यो भयो भनेर भन्दाखेरि परमेश्वरले चाहिँ किन त्यो छाप लियो भन्दैमा रिस उठ्ने त भने हाम्रो मनमा आउन सक्छ। अनि त्यो छाप लिँदा अब मलाई त्यस्तो गाह्रोमा किन गर्यो भनेर भन्दाखेरि यो चाहिँ के भनेदेखि जोही कुरा परमेश्वर होइन त्यसलाई परमेश्वर पुज्नु भनेको बाइबलले एकदमै गम्भीर रूपमा लिन्छ। तपाईँले जे परमेश्वर होइन त्यसलाई परमेश्वरको दर्जा दिनु चाहिँ बाइबलकोमा के हो, पाप हो। सृष्टिकर्तालाई छोडेर सृष्टिलाई पुज्नु चाहिँ के हो, ठुलो पाप हो बाइबलले भन्ने चाहिँ। जब हामी परमेश्वरलाई आराधना गर्दैनौँ, जब हामी थोकलाई, चिजलाई, पैसालाई, अर्को मान्छेलाई आराधना गर्छौँ, परमेश्वर भन्छौँ भने त्यो चाहिँ पाप हो। किन पाप हो, परमेश्वरले किन त्यसलाई पाप भन्छ भनेदेखि, जस्तै भनौँ हामी मान्छे हौँ, परमेश्वरले हामीले खाना खानुपर्ने बनाउनु भएको छ। हामीले जब खाना खान्छौँ भनेदेखि त्यो चाहिँ गर्नुपर्ने कुरा हो, किनभने खाना खानको लागि बनाइएको हुन्छ। अनि हामी जब खान्छौँ हाम्रो पेट भर्छ, शरीरले पौष्टिकता पाउँछ, त्यसै हुन्छ। तर कतिजना मान्छेले खाना खानुको सट्टा ड्रग खान्छ। ड्रग खाने कुरा होइन। जब ड्रग खान्छ भनेदेखि, जब एकदमै नचाहिने कतिजना मान्छेले रोग लाएर सिसा खानेहरू हुन्छ, कतिजना मान्छे रोग लाएर काठ खानेहरू पनि हुन्छ, कागज खानेहरू हुन्छ। जे कुरा खाने कुरा नै होइन, त्यो खानु चाहिँ के हो, त्यो चाहिँ तपाईँको शरीर भत्किनु हो, तपाईँको शरीरमा एकदमै नचाहिने रोग ल्याउनु हो, तपाईँको शरीर बिग्रिन्छ। जसरी खानु नपर्ने कुरा खाँदाखेरि शरीर बिग्रिन्छ, त्यसै गरेर भनौँ कतिपटक चाहिँ के हुनसक्छ भनेदेखि हामीले गर्नु नपर्ने काम गरिराखेका हुन्छौँ, जुन कुरा त्यसको लागि हुँदै होइन। अनि त्यो जस्तै नै परमेश्वरलाई आराधना नगरेर थोकहरूलाई आराधना गर्नु भने चाहिँ त्यही हो। आराधना चाहिँ कसको हुन्छ, परमेश्वरको मात्रै हुन्छ। परमेश्वरलाई मात्रै हामीले आराधना गर्ने हो। तर जब हामीले परमेश्वरलाई आराधना नगरिकन सृष्टिका थोकहरूलाई आराधना गर्छौँ भनेदेखि खानेकुरा नखाइकन ड्रग खाएको जस्तै होइन। एक प्रकारले भन्यो भनेदेखि गर्मी महिनामा जाडो महिनाको लुगा लगाएको जस्तै पनि भनौँ। अब एकदमै गर्मी भइरहेछ, पसिना आइरहेछ, तब त्यसमाथि टी सर्ट लाएर त्यसमा लुगा ज्याकेट सिरक ओढेर बसिराख्नु भएको छ भने झन् खलखल पसिना आएर गर्मी भएर उकुस मुकुस हुन्छ।
अब जाडो महिनामा एकदम अलि न्यानो लगाउनु पर्ने, एकदमै जाडो बनाएर हिउँमा हिँडिराख्यो भने एक दुईजना त्यस्तोहरू पनि हुन्छ। तर के हुन्छ, एकदम गर्नु नपर्ने काम गरेको तपाईँको शरीरमा त्यसले नकारात्मक प्रभाव ल्याउँछ। त्यो जस्तै जे परमेश्वर होइन त्यसलाई परमेश्वर भनेर मान्दाखेरि के भयो त भनेर भन्छ, तर तपाईँको आत्मालाई नकारात्मक असर ल्याउँछ। त्यसले तपाईँको आत्मा नाश हुन्छ। अनि त्यो भएकोले गर्दाखेरि यहाँनिर परमेश्वरको न्याय खनिँदाखेरि पनि के हुन्छ, यो जो व्यक्तिले त्यो शैतानलाई, एन्टी क्राइस्टलाई पुज्छ, उसमा चाहिँ के आउँछ, त्यो खटिराहरू आइरहेको हुन्छ। अनि त्यसपछि के छ, समुद्र सबै दोस्रो कचौरो खन्याउँदाखेरि समुद्र सबै पानी रगत हुने, तेस्रो गर्दाखेरि सबै पानीहरू नाश हुने। संसारमा पानी पनि एउटा अचम्मको कुरा छ। पानी फ्री छ होइन, जति भने पनि आउँछ, एकदमै सस्तो पनि छ। बाइबलले आजभन्दा 2000 वर्ष अगाडि नै के भनेको छ भन्दै, यो संसारमा एक दिन पानीको हाहाकार हुनेछ। एक दिन मान्छेहरूलाई चाहिँ पानी प्रशस्त हुने छैन। हुन त नि हामी नेपालबाट आएको मान्छेहरूलाई थाहा छ, पानी नआउँदाखेरि कति फोहोर पानीहरू पिइराखेका थियौँ होइन। अहिले पनि थुप्रै मान्छेहरू, संसारको थुप्रै मान्छेहरू चाहिँ के छ, सफा पानी पिउन नपाएर चाहिँ एकदम दुःख पाइरहेछ। अहिले संसारमा त नि क्यालिफोर्नियामा होइन ड्राउट छ। अमेरिकामा पनि विभिन्न ठुल्ठुलो देशहरूमा पनि पानीको समस्या छ। बाइबलले के भन्छ, त्योभन्दा वर्स हुँदै जानेछ भनेर भनेको छ। पानी सबभन्दा फाराफार यो संसारमा जमिनभन्दा बढी पानी छ, तर एक दिन के हुनेछ, पानी मान्छेले पिउने पानी चाहिँ हुने छैन भनेर यहाँनिर परमेश्वरले के गर्नुहुन्छ, न्याय स्वरूप मानिसले पिउने पानीमा चाहिँ के गरिदिनु हुनेछ, सजाय ल्याउनु हुनेछ। अनि यो सजाय चाहिँ किन परमेश्वर, अनि कतिजना मान्छेहरूको मनमा के आउँछ भनेदेखि, परमेश्वर त प्रेमिलो परमेश्वर हुन्छ, परमेश्वर त सृष्टिकर्ता हो, परमेश्वर त हाम्रो आमा बुवा जस्तो, किन उहाँले यसरी हामीलाई कठोर गर्नुहुन्छ, किन यस्तो कहिलेकाहीँ भुइँचालो आउँदाखेरि पनि, कहिलेकाहीँ एकदमै खोलाले बाढी लाँदाखेरि पनि हाम्रो मनमा चाहिँ के आउँछ, प्रश्न आउँछ, परमेश्वरले यस्तो त गर्नु नपर्ने, खै परमेश्वर छैन होला भन्ने हामीहरूको मनमा आइराखेको हुन्छ। तर बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि, यहाँ अर्को पदले के भनेको छ, यहाँ 4 पददेखि तल पढ्छु म। अनि तेस्रो स्वर्गदूतले आफ्नो कचौरो नदीहरू र पानीका मूलहरूमा खन्याए र ती रगतै भइहाले। अनि 5 पद, तब पानीको जिम्मा लिने स्वर्गदूतले यसो भनिरहेको मैले सुने, तपाईँ आफ्ना इन्साफमा न्यायी हुनुहुन्छ, तपाईँ जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, हे पवित्र परमेश्वर, किनभने यसरी नै तपाईँले इन्साफ गर्नुभएको छ। यहाँ के भन्नु भनेको छ, तपाईँ न्यायी परमेश्वर हुनुहुन्छ, तपाईँ आफ्नो इन्साफमा न्याय गर्नुहुन्छ, तपाईँले तपाईँको जजमेन्ट, जस्टिस, तपाईँको न्याय चाहिँ के छ, एकदमै ठिक छ, तपाईँले धार्मिकतामा न्याय गर्नुहुन्छ भनेर चाहिँ भनिएको छ। कतिपल्ट चाहिँ हामीले यो अन्याय भयो नि त, ओहो परमेश्वर यसरी गर्ने, यस्तो गर्ने भन्ने कुरा हुन्छ, तर बाइबलमा के लेखेको छ, परमेश्वर न्यायी परमेश्वर हुन्छ। उदाहरणको लागि यो जुन विपत्ति आइरहेको छ, यो विपत्तिहरू चाहिँ हामीले पुरानो करारमा यो इस्राएलीहरूलाई जब मिश्र देशबाट मोसाले छुटाएर लगेको थियो, त्यतिखेरको विपत्ति जस्तै छ। त्यतिखेर पनि एकदमै पहिलो विपत्ति खटिराहरू आउने, त्यसपछि आएर नील नदीको रगत, नदी सबै रातो रगतमा परिणत हुने कुरा त्यसमा पनि छ। अनि त्यो एउटा चाहिँ मोडेल हो। परमेश्वरले त्यतिखेर किन इजरायलहरूले त्यसो गर्नुभयो भनेर भन्दाखेरि, किन मिश्रीहरूलाई त्यसो गर्नुभयो भनेर भन्दाखेरि, किनभनेदेखि मिश्रीहरूले इस्राएलीहरूलाई के गरेको थियो, एकदमै दुःख दिएको थियो। तपाईँलाई याद छ, फारो राजाले जब मोसा जन्मिँदै थियो, मोसा जन्मिँदाखेरि यो इस्राएलीहरूको सबै छोरा जन्मियो भने मारिदिनु भनेर भनेको थियो। अब मिश्र देशमा बसिरहेको थियो बिचरा इजरायलीहरू होइन, अब दोस्रो दर्जाको नागरिक, त्यसमाथि दास बनेर बिहानदेखि बेलुकासम्म काम गर्नुपर्ने, उनीहरूलाई कुनै पनि राम्रो काम गर्न नपाउने थियो उनीहरूले होइन। उनीहरू अन्यायमा परिराखेको थियो, अत्याचारमा परिरहेको थियो, ओहो दुःख गरेको थियो, खान मात्र पुग्थ्यो। उनीहरू चाहिँ आलिशान दरबार बनाएर ठुल्ठुलो मोज मजा गरेर हिँड्ने, एकदमै के छ, यसो आरामको जीवन जिराख्ने मिश्रीहरू चाहिँ इजरायलीहरूलाई चाहिँ दास बनाएर बिहानदेखि बेलुकासम्म, एक दिन हप्तामा 7 दिन काम गराउने, आराम नै नपाएको अवस्था, उनीहरूको चिच्याहाट, उनीहरूको सुस्केरा स्वर्गसम्म पुग्यो भनेर बाइबलले लेखेको छ। अनि परमेश्वरले के गर्नुहुन्छ, न्याय गर्नुहुन्छ। परमेश्वरले के न्याय गर्दाखेरि उनीहरूलाई 10वटा विपत्ति पठाउनुहुन्छ। अनि 10वटा विपत्ति पठाउँदाखेरि अन्तिम विपत्ति के छ, उनीहरूले इजरायलीहरूलाई समुद्रमा डुबाएर मारेको, सबै इजरायली बच्चाहरूलाई मारेको कारणले गर्दाखेरि वास्तवमा मोसा कसरी बाँच्यो, उसलाई पनि त्यो नील नदीमा डुबाएको थियो, उसलाई चाहिँ समुद्रबाट निकालेको, मोसा भनेको पानीबाट निकालिएको।
हैन। मोसा बल्ल बल्ल लुक उसको आमा बुवाले मार्न नसकेर बचाइराखेको, त्यो बचाउन नसकेर पानीमा बगाइदिएको। तर फारोको छोरीले बचाउँदाखेरि इजरायलीहरूको अवस्था चाहिँ पानीबाट बचाइएको छ भनेदेखि जब सबै इजरायलीहरूलाई परमेश्वरले उद्धार गर्नुहुन्छ त्यतिखेर फारो राजा समेत उसका सबै सेनाहरू चाहिँ लाल समुद्रमा डुबेर के हुन्छ, मर्छ। त्यो एउटा अन्तिम हो। सबै इजरायलीहरूको के हुन्छ, उहाँले उद्धार गर्नुहुन्छ भनेदेखि त्यो दुष्ट मिश्रीहरू जसले दुःख दिएको थियो उनीहरूलाई चाहिँ त्यो पानीमा लाल समुद्रमा डुबाएर इजरायलीहरू त्यही लाल समुद्रमा जमिनमा हिँडेको जस्तो हिँडेर जान्छ। उनीहरूलाई खेद्दाखेरि मिश्रीहरू चाहिँ के हुन्छ, त्यही पानीमा डुबेर मर्छ। जसले अरूलाई मारिराखेको थियो, जसले अरूलाई अत्याचार गरिरहेको थियो, दुःख दिइरहेको थियो, थुप्रै थुप्रै मानिसहरू के भयो, मर्यो। परमेश्वरले चाहिँ न्याय गर्नुहुन्छ। जो मानिसमा प्रभु येशू ख्रीष्ट छैन, जो मानिसले प्रभु येशू ख्रीष्टमा विश्वास गरेको छैन, जो मानिसमा परमेश्वरको कृपा छैन, जो मानिसमा परमेश्वरको अनुग्रह छैन, कृपा भनेको तपाईले पाप क्षमा नपाउनु हैन, तपाईको पापको दण्ड पाउनु। जो मान्छे न्यायमा मात्रै पर्छ, न्याय भनेको तपाईले जे गर्यो त्यसको तपाईले सजायको तपाईको अपराधको सजाय पाउने चाहिँ के हो, न्याय हो। तपाईले न्याय मात्र खोज्नुहुन्छ भने एक दिन तपाईको के हुन्छ, न्याय हुन्छ। तपाईको सबै पापको तपाईले ज्याला तिर्नु पर्ने हुन्छ। प्रभु येशू ख्रीष्टमा मात्रै अनुग्रह छ, प्रभु येशू ख्रीष्टमा मात्रै कृपा छ। हामीले त्यसकारण क्रिस्चियनहरूले, विश्वासीले, संसार सबैले प्रभु येशू ख्रीष्टमा विश्वास गर, सुसमाचार सुन भनेर अरूलाई भन्नुपर्ने कारण किन भनेर भन्दाखेरि किनभने प्रभु येशू ख्रीष्टमा मात्रै अनुग्रह र कृपा छ। अनि त्यो भएकोले गर्दाखेरि यहाँनिर हामी के देख्छौँ, परमेश्वरको चाहिँ क्रोध आइरहेको छ। अनि कतिपटक मान्छेहरूलाई सुसमाचार सुनाउँदाखेरि प्रभुमा विश्वास गर भनेर भन्दाखेरि म पछि गर्छु भनेर भन्छ। अनि एकजना मान्छेले, मैले एकजना व्यक्तिले भन्दै गरेको सुनेको थिएँ, एकजना पास्टरले उसको गाउँमा चाहिँ एउटा नयाँ परिवार आएछ हैन, विश्वासी नै परिवार, तर त्यति राम्रो विश्वासी चाहिँ होइन। नयाँ परिवार आएछ। अनि नयाँ परिवार आएपछि पास्टरले भेटेर, तपाईँ ओहो आउनुभयो, ल स्वागत छ, चर्चमा आउनुहोस् हाम्रो चर्चमा भनेर निम्तो दिनुभएछ पास्टरले। अनि त्यसपछि त्यो मान्छेले हुन्छ नि पास्टरज्यू, हामी आउँछौँ, तर मेरो एक दुईवटा समस्याहरू छ, एक दुईवटा समस्या समाधान गरेपछि म आउँछु भनेर भनेछ। हुन्छ भनेर पास्टर गयो होइन। 1 महिना बित्यो, 2 महिना बित्यो, आएन। 4-5 महिना बितिसकेपछि पास्टर फेरि गएछ। तपाईँलाई चर्चमा स्वागत छ है, तपाईँ विश्वासी हुनुहुन्छ, आउनुहोस् भनेर भनेछ। हेर्नुहोस् न पास्टर, आउँछु भनेको मेरो यो समस्या नै सिद्धिएको छैन, एकदमै समस्या नसिद्धिएको कारणले गर्दाखेरि मैले आउनै भएको छु, म यो समस्या सिद्धिएपछि आउँछु भनेर भनेछ। अनि हुन्छ भने फेरि गएछ होइन। 1 वर्ष, 2 वर्ष, 3 वर्ष बितेछ। अनि 2-3 वर्षपछि फेरि पास्टर जानुभएछ। अनि फेरि जाँदाखेरि पनि मेरो यस्तो समस्या छ, यस्तो समस्या छ, म आउनै पाएको छु, यो समस्या सिद्धिएपछि म आउँछु भनेर भनेछ। अनि पास्टर फेरि फर्केर गएछ। अनि त्यसरी 6, 7, 8 वर्षपछि अचानक पास्टरलाई बोलावट आएछ उसको श्रीमतीले। अनि उसको श्रीमतीले चाहिँ के भनेछ भने, मेरो श्रीमान मर्यो, म उसको फ्युनरल गर्नु पर्यो, फ्युनरल गरिदिनुहोस् भनेर चाहिँ आएछ। अनि पास्टरले अब हुन्छ भनेर फ्युनरल गरिदिएछ होइन। अनि फ्युनरल गरिदिँदाखेरि के भन्यो भनेदेखि उहाँले चाहिँ मेरो सबै काम सिद्धिएपछि आउँछु भन्नुहुन्थ्यो। अब उहाँ स्वर्ग गयो कि नर्क गयो त थाहा छैन, तर उहाँले सबै काम सिद्धिएपछि आउँछु भन्नुभएको थियो। संसारमा त्यो सबै काम कहिले पनि सिद्धिँदैन। यदि हामी चर्चमा गएनौँ भने वास्तवमा हाम्रो न्यायको अगाडि परमेश्वरको सामुन्ने जाने बेला चाहिँ भइसकेको हुन्छ। त्यो मान्छेले चाहिँ मेरो सबै समस्या समाधान गरेपछि, समस्या सिद्धिएपछि आउँछु भनेको थियो, वास्तव ऊ गयो। त उसको समस्या सिद्धियो कि सिद्धिएन थाहा छैन, उसको समस्या सायद अझै पनि सिद्धिएको छैन, तर ऊ गयो। भन्नु खोजेको मतलब चाहिँ कतिपटक हामी चाहिँ मेरो यो काम सिद्धिएपछि, यो भएपछि, यसो गरेपछि गर्छु भन्ने कुरा आउँछ। यो संसारको काम हामीले जस्तो सुकै महत्त्वपूर्ण भयो भने एक दिन छोड्नुपर्छ। संसारमा जतिसुकै ठुलो काम लिएर हामी यो मेरो प्रोजेक्ट छ भनेर बसे पनि एक दिन हामीले छोड्नुपर्छ। अनि सबभन्दा मुख्य काम चाहिँ के छ, परमेश्वरको हामीले सामना गर्नुपर्ने हुन्छ। यदि हामीले हाम्रो सास छँदाखेरि नै, यदि हामीले यो संसारमा हुँदाखेरि नै परमेश्वरप्रति हामी एकदमै उहाँमा आएका छैनौँ र उहाँको अनुग्रह र कृपा पाएका छैनौँ भने, यदि परमेश्वरको क्षमा तपाईँले पाउनु भएको छैन, तपाईँको पापहरू सबै क्षमा भएका छैनन् भने तपाईँ एक दिन परमेश्वरको सामुन्ने उभिनु हुँदाखेरि तपाईँ न्यायमा पर्नुहुनेछ।
जो मानिसमा कृपा छैन, जो मानिसमा अनुग्रह छैन, प्रभु येशू ख्रीष्टको कृपा र अनुग्रह नहुने मानिसहरूले परमेश्वरको न्यायको सामना गर्नुपर्नेछ। संसारको सबै धर्म राम्रो छ, संसारको सबै विश्वासहरू ठिक छ, नराम्रो कुनैले पनि सिकाउँदैन, तर येशू ख्रीष्टमा बाहेक संसारको कुनै पनि धर्महरूमा अनुग्रह र कृपा छैन, क्षमा छैन, तपाईलाई अनन्त जीवन, पापीलाई स्वर्ग छैन। प्रभु येशू ख्रीष्टमा मात्रै के छ? अनुग्रह छ, कृपा छ, पापको क्षमा छ। पापी मानिसलाई पनि म तिमीहरूको पाप सिन्दुरे रङको गाढा रातो भए पनि म त्यसलाई हिउँ जस्तो सफा गरिदिन्छु भन्ने चाहिँ प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। त्यसकारण हामीले सबैजनालाई प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस्। यो संसार के छ? यो अन्तिम यो विपत्ति भनेको जस्तै एक दिन हाम्रो अन्तिम सास लिने बेला आउँछ। एक दिन हामीले यो संसारको सबै कुरा छोडेर जानुपर्ने हुन्छ र हामीलाई बनाउनु हुने परमेश्वरको सामुने उभिनु पर्ने हुन्छ। तिम्रो पाप क्षमा भएको छ कि छैन? तिमीले प्रभु येशू ख्रीष्टले दिन्छु भनेको क्षमा तिमीले पाएको छ कि छैन? त्यो कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। यदि हामीले परमेश्वरलाई हाम्रो हृदयबाट स्वीकार गरेका छैनौँ भने, यदि हामीले परमेश्वरले दिनुभएको अनुग्रहलाई लिएका छैनौँ भने एक दिन हामी न्यायमा हामी फेस गर्नुपर्ने हुन्छ। त्यसकारण हामीहरू सबैजनालाई चाहिँ यही कुरामा विचार गरेको म चाहन्छु, होइन? परमेश्वरमा न्याय छ, परमेश्वरमा कृपा छ, परमेश्वरमा अनुग्रह छ। प्रभु येशू ख्रीष्टमा हामीले साँचो मनले विश्वास गरेका छौँ भनेदेखि उहाँले हामीलाई अनुग्रह र कृपा गर्नुहुन्छ र हामी न्यायमा पर्ने छैन। त्यो न्याय हुनुभन्दा अगाडि मण्डली उहाँले उठाएर लानुहुनेछ। तर यदि हामीले प्रभु येशू ख्रीष्टमा विश्वास गरेका छैनौँ भने अनुग्रह र कृपा गुमाएका छौँ, तर न्यायमा मात्रै हामी पर्नेछौँ। जब हामी न्यायमा पर्नेछौँ भनेदेखि अनि हामी चाहिँ के हुन्छ? हाम्रो सबै पापको ज्याला तिर्नुपर्छ। तपाईँले गरेको हरेक नराम्रो कामको हिसाब तपाईँले दिनुपर्छ। त्यो तपाईँको पापको, तपाईँको सबै अपराधको क्षमा प्रभु येशू ख्रीष्टमा मात्रै छ। अनि म यो समय तपाईँहरूमध्ये कतिजनाले प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुभएको छैन भनेदेखि तपाईँहरूलाई चाहिँ म आफ्नो भित्र हृदयदेखि परमेश्वरमा विश्वास गर्ने मौका दिन चाहन्छु। आफ्नो मनमा प्रार्थना गर्नुहोस्, मनमा प्रार्थना गर्नुहोस् र प्रभु म पापी हुँ भनेर आफैले मानिलिनुहोस् र तपाईँले आफैले पापी भनेर मानिलिनु भने उहाँसँग प्रार्थना गर्नुहोस् र क्षमा माग्नुहोस्। प्रभु येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको छ, यदि कसैले एकदमै गम्भीर भएर आफ्नो पापको क्षमा माग्छ भने मलाई क्षमा दिन्छु। अनि जब प्रभु येशू ख्रीष्टले क्षमा दिनुहुन्छ भनेदेखि तपाईँले तपाईँको पापको हिसाब दिनु पर्दैन। उहाँको कृपाको अनुभव तपाईँले गर्नुहुनेछ, उहाँको अनुग्रहको अनुभव तपाईँले गर्नुहुनेछ र तपाईँले चाहिँ परमेश्वर प्रभु येशू ख्रीष्टले दिनुहुने अनन्त जीवनको अनुभव गर्नुहुनेछ। हामी एकछिन प्रार्थना गर्नेछौँ। तपाईँले मनमा नै प्रार्थना गर्न सक्नुहुन्छ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरको अनुग्रह, तपाईँ परमेश्वरको कृपाको निम्ति, तपाईँ परमेश्वरले प्रभु येशू ख्रीष्टद्वारा देखाउनु भएको अनुग्रह, तपाईँ परमेश्वरले प्रभु येशू ख्रीष्टद्वारा देखाउनु भएको कृपाको कारण आज हामी न्यायमा पर्ने छैनौँ। हे प्रभु, हामीहरूमध्ये कतिजनाले विश्वास गरिसकेका छैनौँ भने तपाईँ प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने मन हामीलाई दिनुहोस्। न्यायको समय आउनुभन्दा अगाडि नै तपाईँ परमेश्वरको अनुग्रह र तपाईँ परमेश्वरको कृपा हामीले पाउन सकेका हौँ भने हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।